दाई, अस्ति जुन घटना भयो त्यो घटनाले गर्दा म एकदम आक्रोशित थिए। मेरा साथीहरु मसँग जति साथीहरु थिए उनीहरु पनि आक्रोशित थिए, किनकि एउटा साथीको भाव एउटा साथी नै बुझ्छ क्या, अरु कोही बुझ्दैन। मेरा साथीहरुले आक्रोशित भएर मेरो दुःख नदेखेर हातपात गरेको होला, त्यसका लागि म सम्पूर्ण मिडिया यहाँदेखि होइन काठमाडौँसम्मका पत्रकारहरूलाई म माफी दस आउँला। म मृतकको पीडित मान्छे, म भाइ दाई हुँ, म हात दस आउँला जोडेर म उहाँहरूलाई माफी माग्न चाहन्छु। तर मेरो साथीहरूलाई चाहिँ योभन्दा अगाडि केही केसहरू भयो भने म जवाबदायी हुनेवाला छैन। यसपछि त्यो दिनका दिनपछिका अरू यिनीहरू क्रियाकलाप गर्छन् भने म यिनीहरूको आमा सहमत छैन, किनभने म आफै पीडित छु। मेरो आमा बिहोस हुनुहुन्छ, मेरो बाउ लापत्ता छन्, आन्टी अङ्कल देख्नै भएको छ, मेरा भाइहरू छन्, मैले यिनीहरूलाई हेरेर मैले पनि जिउनु पर्ने हुन्छ। तर म अब अरूको म पछि लिनेवाला छैन। एट फर्स्ट म आफ्नो फ्यामिली हेर्नेवाला छु, मैले फ्यामिलीलाई फोकस गर्नुपर्नेछ, फ्यामिलीलाई नयाँ एकदम राम्रो राजमार्ग देखाउनु पर्नेछ। त्यसैले मलाई के चाह्यो भने चाहिँ न्याय चाहिएको हो। मेरो भाइ मृतक अवस्थामा भेटिएको छ जिल्ला प्रशासन कार्यालयमा, त्यहाँ मर्डर भएको हो कि उसले फाँसी लगाएर आफै सुसाइड गरेको हो कि, हामीलाई त्यो दुई पक्ष चाहिएको हो। यदि दुई पक्षमा उसले सुसाइड गरेकै हो भने त्यहाँमा पनि जिम्मेवारी त छन् नि, पुलिसहरू जिम्मेवारी छैन ती के पुलिस त म पनि भन्न सक्छु नि, पुलिस त ती कपडा सिलाउन म पनि त सक्छु नि, कपडा सिलाएर म पुलिस भन्न सक्छु, सक्दैन नि त, किनकि म त्यत्रो डिग्री लिएको छैन। के डिग्री लिएर के डिग्री पास गरेर त ती त्यहाँ पुगेका हुन् नि, तिनीहरूले लापरवाही गर्ने, हामी सोझा जनताहरूलाई तिनीहरूले उ गर्ने, बच्चालाई त्यो दुध खेला जस्तरी हामीलाई भुलाइदिने। उसले त्यस्तो के गल्ती गरेको थियो, भित्रै उसलाई त्यस्तो गरेर सेती हस्पिटलमा जसमा कि कुनै फ्यामिलीलाई कुनै अङ्कल आन्टी कुनैलाई सम्पर्क छैन, सम्पर्क छ बोलाएको छ त्यहाँ, तर हामीलाई लास देखाएकै छैन। भित्रभित्र जाल षड्यन्त्र गरेर हामीलाई बाहिर निकाल्ने बाध्य गरायो। पोस्टमेन्ट गर्नु भने पोस्टमेन्ट भन्न पनि हामीलाई त आउँदैन हेर्नु, हामी त एकदमै सिम्पल मान्छे। भनेपछि त्यहाँ त्यो पोस्टमेन्ट गर्ने टाइममा छिटो गर्नु भने रहेछ है, भनिसकेपछि हामीलाई चाहिँ लास ल्याउने बाध्य गरायो हेर्नु। र म भन्ने जति भनिसक्नुको अन्तिममा के भन्न चाहन्छु, भोलि हामीले उठाएको यो योजना होइन उसको न्यायको लागि गरेको जो छौँ, हामीले 10 बजेदेखि जारी राख्नेछौँ। र तपाईँहरूले साथ दिनुहुन्छ, घर घर गाउँ गाउँ टोल टोलबाट उठ्नुहुन्छ भने हामीलाई विश्वास छ, सपोर्ट गर्नुहुन्छ भनेर। र भोलि हामीले जोसले होइन होसले काम गर्नुपर्छ, जोसले गऱ्यो भने हाम्रो आफ्नै नै बर्बाद हो, उनीहरू पनि जोसमा हुन्छ, हामी पनि जोसमा हुन्छ, दुइटै भिडिन्छ, खतम हुन्छ त्यहाँ न्याय। न त अपराधीले सजाय पाउँछ, न त न्याय पाउँछ, त्यहाँ हुने भनेको दुइटा भिडन्त कहानी खतम थियो। सो त्यसैले हामीले भोलि आनन्द आफ्नो सोचले काम गर्नुपर्छ। धन्यवाद हस्त। त्यही हामी त अब भोलि त्यहाँ उपस्थित हुन्छौँ। र म यो पनि भन्न चाहन्छु कि तपाईँहरू मिडियावालाहरू पनि तपाईँहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो। तपाईँहरू हुनुहुन्छ त हामी पनि छौँ, तपाईँहरू छैनौँ हामी पनि छैन। सो प्लिज कता हो तपाईँहरूको आन्दोलन कता गर्नुहुन्छ? हाम्रो चाहिँ धनगढी चौराबाट स्टार्टिङ गर्ने भनेर कति बजे हो छ? त्यही बिहान 10 बजीतिर। पार्टीहरू या भाइ बहिनीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भनेपछि, आजको जुन घटना घट्यो ठिक छ, आज घट्यो, मलाई कुनै टेन्सन छैन, मेरो छोरा बित्यो, आज गयो नि त, म बस्छु, आज एकदम डिप्रेसनमा छु, मेरो छोरा गयो इक्वल, म बसेँ, आज म बस्छु। तर भोलिको दिनमा अर्को छोरा मर्ने, तर मर्यो त्यो भित्र, यसरी नै चुप लागेर कति मिडियाहरूले चुप लाग्ने हो त तपाईँहरूले? मिडिया के को लागि हो? मिडियाले यदि हामीलाई सपोर्ट गरेन, जनता के को लागि हो? जनताले बनाएका मागहरू कानुनको दायरामा जब कि संविधान लेखिन्छ भने त्यो संविधानभित्र लागु भएका चिजहरू तपाईँहरूले किन लागु गर्नुहुन्न? अहिलेसम्म तपाईँहरू कहाँ हुनुहुन्छ? राखिएको मान्छेलाई
त्यसै सुरक्षा गर्ने मान्छेहरूले भित्र मर्डर पक्कै मर्डर गरेको छ भने हामीलाई भित्रभित्र षड्यन्त्र गरेर पुरै प्लानिङ साथ गरेर त्यहाँ भित्रैबाट हामीले कसरी कसरी जालमा पारेर हामीलाई लास ल्याउने बाध्य गरायो त हामीले बाध्य गरायो भन्नु पऱ्यो होइन केही जान्ने बुद्धिजीवी मान्छेहरू पनि त्यहीँ थिए हामीलाई खासै थाहा पनि थिएन के हो कस्तो हो भनेर हामीलाई पहिला लास हामीलाई पहिला देखाए पनि देखाएन र के भन्न चाहन्छु भने यी बाबु युवा छोराछोरी यिनी सबै मेरा छोराछोरी हुन् अहिले त कति मरिया छन् त्यस्ता छोराहरू धेरै मरिया छन् हामी जस्तै अनपढ हामी जस्तै थाहा नपाएका बच्चाहरू धेरै मर्डर भएको छन् भित्रभित्र सुरक्षित ठाउँमा मर्डर भएको छन् भने तिनी मान्छेहरूले बाहिर कति मर्डर गरिसकेको होला म भन्न के चाहन्छु भने यो मिडियाकर्मीहरू जो छन् सुरक्षाकर्मीहरू सबैले न्याय दिलाउनु पर्छ न्यायको लागि यति रुँदैछु माग गरिरहेछु न्याय पाउनुपर्छ न्यायको लागि भोलि हामी पक्कै रोडमा आन्दोलनमा उत्रिनेछौँ भन्न चाहन्छु उत्रिनुपर्छ ठिक छ हजुर होइन आज जो हजुरको एउटाजना अब एकजना स्टाफलाई कहिले पिट्यो भन्ने खबर छ होइन त्यो त्यो सम्बन्धी अहिलेसम्म हामीलाई त्यो कुरो नसुन्नमा आएको छैन हामीलाई थाहा छ अहिलेसम्म होइन अब त्यस्तो केही छ अनि त्यस्तो कसले केही गर्छ भने हामी उहाँसम्म कुरा पुगाउने पनि छौँ अनि उहाँहरूलाई यो नगर पनि हामीले भनेकै छौँ अहिलेसम्म बिना गल्तीमा यस्तो गर्छ भने उसलाई कारवाही गर्न हामी तयार छौँ।